आजको कार्यक्रममा सबैलाई स्वागत छ। तपाईँहरूसित फेरि भेट्न पाउँदा खुसी लागेको छ र यो हप्ता कार्यक्रमको अन्त्यसम्म महत्त्वपूर्ण रह्यो र हामीले यो संसारभरि फैलिएको हाम्रो अभियानको महत्त्वबारे आज पनि कुराकानी गर्नेछौँ र एक हप्ता पुरै एउटै विषयमा छलफल गर्नु भनेको मेरो निम्ति धेरै नै ठुलो महत्त्वको कुरा हो र म साँच्चै नै मानिसहरूको ध्यान महान अभियानतिर तान्न चाहन्छु। यो भनेको सारा संसारमा जानुहोस् र सबै प्राणीहरूमा सुसमाचार पुर्याउनु हो। मलाई थाहा छ धेरैले यस्तो गर्न सक्दिन भनी सोच्छन्। तिनीहरूको विचारमा यो त सेवकाएको काम हो र धर्ममण्डलीको काम हो, तर हामी मध्ये प्रत्येकको जिम्मेवारी हो यो महान अभियान। आजको कार्यक्रममा पनि हामीसित मेरो छोरा छन् जो हाम्रो वर्ल्ड मिसनको सिइओ पनि हुन् र डेभिड मायर अनि स्कट नर्लिङ, उहाँ हाम्रो एसिया एकाइको प्रमुख हुनुहुन्छ र एसियाको विभिन्न भागहरूमा मात्र नभई विशेष गरेर भारतमा धेरै सक्रिय हुनुहुन्छ। यी गजब फुर्तिला मानिसहरूको साथ पाएर हामीले ती ठाउँमा धेरै काम गर्न सकेका छौँ। हो डेभिड, स्वागत छ। स्कट, स्वागत छ। यहाँ आउनु खुसीको कुरा हो। स्कट भन्नुहोस् त, पुरानो कुरा सम्झ्यौ त, तपाईँ हामी बिचको सम्बन्ध कसरी आरम्भ भयो? हो, त्यो साँच्चै नै गजबको यात्रा थियो जोस। साँच्चै नै पहिलो र अद्वितीय हुनुको कारण भनेको डेभिडसितको मेरो सम्बन्ध हो। परमेश्वरले हामीलाई एउटा अवर्णनीय यात्रामा लग्नु भएको थियो। हुन त हामीले यो कहिले पनि सोचेका थिएनौँ कि हामी टिभी नेटवर्कमा काम गर्नेछौँ, जस्तो कि अहिले गरिरहेका छौँ। हामीले 13 भाषामा प्रसारण गर्ने गर्छौँ। हामीले हाम्रो कार्यक्रम ल्यायौँ होइन हो, र त्यो भारतका 98% टेलिभिजनहरूमा हामी पुगिसकेका छौँ। भारतका घरधुरीको सङ्ख्या कति होला? अहिले भारतमा करिब 60 करोड मानिसहरूमा आज टेलिभिजन पुगिसकेको छ। त्यसैले अब एकपटक सोच्नुहोस् त, हामीले यो कार्यक्रमद्वारा येशु ख्रिस्टको सुसमाचार पुर्याउने अवसर पाएका छौँ। यस्तो काम गर्ने हामी पहिलो हौ भन्ने कुरा त भन्नु भएन नि। त्यति मात्र कहाँ हो र, अल इन्डिया रेडियोमा प्रसारण हुने कार्यक्रम हाम्रै मात्र हो। यो त राष्ट्रिय प्रसारण संस्था हो, सरकारी स्वामित्व, सरकारी स्वामित्व भएको। यो पनि हामीहरूकै केही वर्ष अघिको सपना मध्ये एक हो। हामी सोच्ने गर्थ्यौँ कि के यस्तो पनि सम्भव छ, र अहिले हामीहरूको त्यहाँ उपस्थिति छ र हामीहरू जोयस मायर मिनिस्ट्रिजका सहयोगीप्रति कृतज्ञ छौँ, जसको कारणले एउटा सुन्दर कार्यक्रम पनि खोल्न सक्यौँ। भारतमा भएका हाम्रो कामहरू बारे केही बताइदिनुहोस्। यो विरोधाभास पूर्ण छ। हामीहरूले औषधि उपचार अभियान सञ्चालन गर्यौँ। बाल बालिकालाई भोजन अनि स्वच्छ पिउने पानीका लागि इनार खनिदियौँ, जुन भारत जस्तो देशका विकट स्थानहरूका लागि धेरै महत्त्वपूर्ण कुरा हो। यसबाट हामीले सुसमाचार सुनाउने धेरै नै राम्रो वातावरण पनि पायौँ। फेरि यो पनि सम्बन्ध बढाउने एउटा राम्रो उपाय हो। हामीहरूले युवाहरूका लागि कार्यक्रम सञ्चालन गर्यौँ। त्यहाँका राष्ट्रिय प्रसारण संस्थामा हामीले बालबालिकाका लागि पनि कार्यक्रम सञ्चालन गरेका छौँ। एचआइभी एड्स संक्रमितहरूसित पनि काम गरेका छौँ। हामीहरूले सक्रिय रूपमा काम गरेर दैनिक रूपमा 10,000 मानिसहरूसम्म सेवा पुर्याउन सक्यौँ, केवल यो सेवकाईका सहयोगीहरूको मद्दतले। मलाई आशा छ कि हाम्रा सहयोगीहरूले यसको महत्त्व बुझिदिनुहुनेछ। समस्यामा पर्दा हामीहरू घरभित्रै थुनेर बस्नु पर्दा वा गाडी लिएर बाहिर निस्किनु र यो सोचिरहन सजिलो छ कि मेरो के होला, मेरो के होला, मेरो के होला, मेरो कोही छैन, मेरो मसित यो छैन, यो मान्छेले मसित राम्रो व्यवहार गरेन। मुख्य कुरा त के भने, जस्तो कि हिजो मैले भनेको थिएँ कि हामीसित हामीलाई खुसी पार्ने क्षमता छैन, तर यदि हामी अरूहरूलाई खुसी पार्न सक्यौँ भने, अरूहरूको लागि केही गर्न सक्यौँ भने, परमेश्वरले हामीलाई खुसी बनाउनुहुनेछ। भारतको हाम्रो सेवका बिस्तारै बिस्तारै हुर्कदैछ र राम्रो परिणाम आउँदैछ। हामी कुराकानीको यो बुदामा आइपुगेका छौँ जहाँबाट भन्न सक्छौँ कि हामीले विश्वासको लगानी गर्न सक्छौँ। तर आज हामी केही थप सुविधाहरूको वरदान पाउनेछौँ र निरन्तर बढ्दै जाने क्षमता पाउनेछौँ अनि हामी एसियाको विभिन्न भागमा पुग्नेछौँ। एक दृष्टि यतातिर हामीहरू सारा संसारका मानिसहरूमा आज पुग्न पाउँदा मलाई अत्यन्त खुसी महसुस भइरहेको छ। मानिसहरूलाई हामीले भोजन उपलब्ध गराउँछौँ, औषधि उपचारको सहयोग गर्छौँ, घर उपलब्ध गराउँछौँ र बाइबलमा लेखे अनुसार काम गर्छौँ। एसियाको कुरा गर्दा यहाँ जीवन बदलिँदैछ। यी सब कार्यहरू सम्भव हुनुको कारण भनेको हाम्रो सेवकाईका सहयोगीहरू हुनुहुन्छ र जोयस माया मिनिस्ट्रिज एसियाको प्रधान कार्यालय हैदराबादमा 200 भन्दा बढी संख्याका मानिसहरू कार्यरत हुनुहुन्छ। सेवकाईका कर्मचारीहरूका लागि नयाँ भवन निर्माण गरिएको छ र सबैजना एउटै छानामुनि बस्न पाउनु भएको छ। त्यसभन्दा अगाडि कर्मचारीहरूलाई भाडामा लिएका विभिन्न 5 घरहरूमा राखिएको थियो। January 15, 2006 दिनलाई यो सेवकाईको एसियाली प्रधान कार्यालयको इतिहासमा सुनौलो दिन साबित भइदिएको छ। यस कार्यका लागि 200 सहयोगीहरूले सहयोग जुटाइदिनु भएका थिए। यो यहाँनिर परमेश्वरको महिमाको स्मारक छ र मानिसहरू यहाँबाट आवत जावत गर्नुहुँदा यहाँ देख्नुहुनेछ। यहाँ हैदराबादमा परमेश्वरले गर्नुभएको काम देख्दा आश्चर्यको अनुभूति हुन्छ र घर पनि सुन्दर ढङ्गले निर्माण गरिएको छ र हेरिरहँ जस्तो लाग्छ। हामीले यो भवन तपाईँहरूको कामको प्रति अनि महिमाप्रति समर्पित गरेका छौँ। हामी प्रार्थना गर्छौँ कि भारत र एसियाको लागि यो भवनबाट निस्कने प्रत्येक कुराले आश्चर्यजनक नतिजा दियोस् र येशूको नाममा
तपाईँहरूको महिमाको लागि यो समर्पण गरेका छौँ। आमेन। अद्भुत। यो नयाँ भवनले कलात्मक प्रविधिको परिचय दिइरहेको छ र सेवकाईलाई मानिसहरू बीच प्रभावकारी रूपमा सुसमाचार पुर्याउन सक्षम बनाउनेछ। एसियाभरिमा हामीले जे गर्न सफल भयौँ त्यसो त पहिले कहिले भएको थिएन। हामीहरूसित दुईवटा नयाँ कार्यक्रमहरू तयार छन् र तीमध्ये एउटा बालबालिकाका लागि र अर्को युवाहरूको लागि अनि वयस्कहरूको लागि, र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तिनीहरूकै भाषामा हुनु हो। मेरो विचारमा यो उमेरको अनि यो दिनको महत्त्वपूर्ण कुरा भनेको हामीले पैसा कहाँ दिँदैछौँ भनेर छुट्याउन सक्नु हो। यति मात्र कहाँ हो र हाम्रो पैसा उब्जाउ भूमिमा गइरहेको छ भनी जान्नु पनि महत्त्वपूर्ण छ। र म यहाँ आउँदा काम भइरहेको देखेँ र यस्ता घरहरू पनि देखेँ र मैले थाहा पाएँ कि यहाँ परमेश्वरका लागि उच्च कामहरू भइरहेको रहेछ। यो भवनले अनाथहरूको लागि खाद्य कार्यक्रम, औषधि उपचारमा सहजकर्ताको काम गर्नेछ भने भारतको हाम्रो अस्पताललाई सघाउनेछ। यसले हाम्रो एड्सको उपचारमा पनि मद्दत पुर्याउनेछ। यही भवनबाट हामीले विभिन्न 13 भाषामा टेलिभिजन कार्यक्रम बनाउने गर्दछौँ र अन्य भाषाहरूमा थपिने क्रम जारी छ। हामी यो कार्यबाट कति उत्साहित छौँ भनेर शब्दमा वर्णन गर्न सक्दिनँ। त्यसैले त म हाम्रा सहयोगीलाई धन्यवाद मात्र भन्नेछौँ। तपाईँहरू बिना यो सम्भव थिएन र मलाई आशा छ कि तपाईँहरूले पनि यो कामप्रति गर्व गर्नुभएको होला, किनभने सहयोग तपाईँहरूको हो र हाम्रो सब थोक तपाईँहरू नै हुनुहुन्छ र हामी एकसाथ उत्तम छौँ। त्यसैले तपाईँहरूलाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुहुनेछ। हो, अरूलाई मद्दत गर्नु भनेको धेरै उत्साहजनक हुन्छ, थाहा छ। मैले धेरै वर्षसम्म स्वार्थी र आत्मकेन्द्रित महिलाको रूपमा बाँचिरहेँ र मेरो मनमा एउटा कुरा भनेको सधैँ घुमिरहने गर्थ्यो, मेरो के होला। र ती दिनहरू पनि म इसाई नै थिएँ र ती वर्षहरूमा पनि म सेवकाईमा जान्थेँ र म परमेश्वरप्रति कृतज्ञ छु कि उहाँले मलाई प्रकाश पार्नुभयो जुन मेरो बारेमा थिएन। र यो संसारभरि नै पीडित मानिसहरू असङ्ख्य छन् र मैले तिनीहरूको जीवन बदल्न सक्छु, र यो सब हामीले सँगै गरेको काम हो। र हामीले भारतमा देखेको बालबालिकाबारे पनि एकपटक कुरा गरौँ। एउटा झोपडपट्टीमा हामी गएका थियौँ र त्यहाँ करिब 50,000 बालबालिकाहरू थिए। हामी त्यस दिन 50 बालबालिकालाई भोजन गराउने कार्यक्रम लिएर गएका थियौँ र मैले सोचेँ अब अरू बाँकी बच्चाको लागि के गर्न सक्छौँ त। र मैले त्यसै दिन हामीले एउटा लक्ष्य लियौँ कि कुनै दिन गएर हामीले प्रतिदिन 10,00,000 बालबालिकाहरूको लागि खाद्य कार्यक्रम गर्न सकौँ। हो, यसो गर्नको लागि हामीले हाम्रो मिसनको बजेट 3 गुणा बढाएर, यो त व्याकुलता बढाउने कुरा भयो। र तपाईँलाई थाहा छ, मानिसहरूले गरिबीको बारेमा सोच्दा वा एड्स वा यस्तै कुराहरूको बारेमा सोच्दा मन व्याकुल हुनुपुग्छ, यानि कि म के गर्न सक्छु। एकैसाथ मिलेर काम गर्यो भने केही त अवश्य हुन्छ, त्यो राम्रो हो। परमेश्वरले मेरो हृदयमा केही राख्नु भयो भने तिमीले गर्न नसक्नेमा चिन्तित नहो। हजुर, जे गर्न सक्छु त्यो गर। हो, त्यसैले केही नगरी बस्नुभन्दा बरु एक समयमा एउटा बालकलाई भए पनि भोजन उपलब्ध गरौँ, किनभने त्यसरी नै मैले एकजनालाई भए पनि एकपटक त पीडाबाट मुक्त गराएँ। अब हामीलाई अझ बढी बताइदिनुहोस् कि डेभिड, तिमीले भन्न, किनभने तिमीले यो कार्यक्रम ढालेका हौ, हामीले ती बालबालिकाहरूको लागि के गरेका छौँ त। साँच्चै नै पहिलो कुरा भनेको उनीहरूलाई भोजन दिनु हो। हामीले उनीहरूलाई हप्तामा कति दिन भोजन गराउँछौँ? 6 दिन। 6 दिन यसका साथसाथै हामीले तिनीहरूलाई पढ्न र लेख्न सिकाउँछौँ, जुन त्यहाँका धेरै प्रान्तहरूको समस्या नै थियो। हो, त्यसरी नै तिनीहरूले शिक्षा हासिल गर्न पाए, यस्तो नभइदिएको भए तिनीहरू यो अवस्थाबाट मुक्त हुन सक्दैन थियो। मेरो विचारमा तेस्रो कुरा भनेको बाइबल पाठशाला हो, जस्तो कि आइतबारको पाठशाला कार्यक्रम जस्तै नै हो यो। यसबाट तिनीहरूले नियमित शिक्षा पाउने मात्र नभई परमेश्वरीय शिक्षा पनि पाउनेछन्। गत वर्ष यो मेलबक्स क्लब मार्फत 10,00,000 बढी बालबालिकाहरूले यसमा सफलता पाएका थिए भने यसमा भर्ना हुन आउने बालबालिकाहरू 10,00,000 बालबालिकाहरू, जो एसियाबाट मात्रै करिब 40,00,000 मानिसहरू गत वर्ष ख्रिस्टमा आएका छन्। परमेश्वरले गर्नुभएको यो काम अद्भुत छ र उहाँले हाम्रा सहयोगीहरूको विश्वास र सुसमाचारको सन्देशले गर्दा यो सब सम्भव हुन सकेको हो। हामीले धेरै राम्रा कुराहरू भएको देखेका छौँ। तपाईँले भर्खरै देख्नुभएको सुविधाले यसमा हामीलाई मद्दत गरेको छ र अझ बढी गर्न हौसले आएको छ। 80% मानिसहरूसम्म पुग्न नसक्नु भनेको तिनीहरू मौखिक ज्ञान लिनेहरू मात्र भएकोले हो। सञ्चार माध्यमले यसमा ठुलो भूमिका खेल्न सक्छ र मानिसहरूमा येशु ख्रिस्टको सुसमाचार पुर्याउन पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यो सुविधाले हामीलाई टेलिभिजनमा उत्तम कार्य देखाउन मद्दत गरेको छ र यो कार्यक्रम प्रसारण हुन सम्भव बनाएको छ। र साथै बालबालिकाहरू सम्बन्धी सान्दर्भिक कार्यक्रम उत्पादन गर्नेछौँ। एसियाका
गाउँका युवाहरूका लागि हामीले सान्दर्भिक कार्यक्रम बनाउनु र प्रसारण गर्नु भनेको तिनीहरूकै रुचि अनुसार सुसमाचार तयार पारेर सुनाउनु हो र उनीहरूकै संस्कृतिमा रहेर सिकाउनु हो। फेरि यो सुन्दर सुविधाले यो सबमा सघाउने गरेको छ र फेरि यो पनि महत्त्वपूर्ण छ कि हाम्रा सहयोगीहरूले एसियामा स्थानीय भाषामा हजुर यो सञ्चालन गर्नुपर्छ भन्ने बुझ्नु भएको छ। यो अति महत्त्वपूर्ण पनि छ किनभने आत्मिक र नैतिक शिक्षा ग्रहण गर्ने भाषिक माध्यम भनेको स्थानीय भाषा नै हो। त्यसैले तिनीहरूले अङ्ग्रेजी भाषा जानेकै भए पनि तिनीहरू नैतिक शिक्षा र धार्मिक शिक्षा ग्रहण गर्नका लागि आफ्नै स्थानीय भाषा उपयुक्त हुने गर्दछ। त्यसैले यो स्टुडियोले हामीलाई अहिलेसम्म कहिले नगरेको काम गर्ने सहुलियत प्रदान गर्नुपर्दछ र विकट ठाउँका मण्डलीहरूमा जग बसाल्ने उपकरणको सिर्जना गर्नुपर्छ अनि त्यसमा भिसिडीहरू बनाउने त्यो पनि तिनीहरूकै भाषामा बनाउनुपर्छ र त्यसलाई सामुदायिक टेलिभिजनबाट देखाउनुपर्छ अनि तालिम दिनुपर्छ र यो अद्भुत काम हुनेछ। हो अनि थाहा छ यसुले भन्नुभएको छ कि यदि तिमीहरू मेरो अनुयायी बन्न चाहन्छ भने मेरो पछि लाग्न चाहन्छ भने विस्तारित बाइबलमा लेखे अनुसार आफूलाई बिर्सिदेऊ आफूलाई हेरिरहन छोडिदेऊ र सबै आफ्नो अभिरुचिहरू बिर्सेर मेरो पछि लाग र यसको अर्थ यो होइन कि परमेश्वर हाम्रो जीवन राम्रो छ भन्ने चाहनुहुन्न उहाँ चाहनुहुन्छ र हामीलाई यही दिने प्रतिज्ञा गर्नुहुन्छ। पहिला परमेश्वरको राज्य खोज्नु अनि धार्मिकता पछि मैले थपिदिनेछु। हामीहरूले आशिषसहितको जीवन बाँचौँ भने परमेश्वर चाहनुहुन्छ र कसैले पनि कसैलाई त्यससित भएको सबथोक दिनु भनेर भन्दैन तर सबैले अलिअलि दिन्छन्। यदि वर्ल्ड मिसनप्रति सबै प्रतिबद्धता पोख्नु भयो भने अनि सबैले गरिबहरूको लागि भोजन वा यस्तै कुराहरूप्रति चासो देखाउनु भयो भने यानि कि हाम्रो सेवकाईको कारण भएको भिन्नता मैले बुझेको छु र हामीलाई यसुले दिनुभएको काम हामीले गरेका छौँ। अहँ प्रश्नै उठ्दैन। हामीले निर्माण गरेको अस्पतालबारे सोच्नुहोस् त तपाईँ त त्यहाँ जानुभएको छ नि जोस। तपाईँ त्यहाँ अपरान्हतिर पुग्नुहुँदा एकजना मानिस बैलगाडा चढेर आइरहेको थियो। त्यसले त पुरै खुट्टै भाँचेको थियो र बैलगाडामा आएका थिए। बैलगाडामा तिनीहरू त्यो मान्छेलाई दुईवटा गोरुले तानेको बैलगाडामा ल्याएका थिए। त्यो अस्पताल भइदिएकोले नै हामीले त्यसको खुट्टा ठिक पार्न सक्यौँ नत्र खुट्टा बाँगिने थियो। त्यसले न त हिँड्न सक्थ्यो न अरू काम नै गर्न सक्थ्यो। हामी त्यहाँ जानुको महत्त्व दर्शाउने यो नै एउटा मात्र कथा हो अरू पनि धेरै छन्। अनि हामी त्यो एड्स संक्रमित भएको वार्डतिर जाँदा के भएको थियो? सही हो, एड्स उपचार केन्द्र हो। म भित्र पसे त्यहाँ दुईवटा शैया थियो एउटामा पुरुष र एउटामा बच्चा अनि अर्कोमा एउटी महिला र बच्चा थियो। मैले सोधेँ यो के हो र तपाईँले भन्नुभयो यो एउटा पुरा परिवार हो तिनीहरू सबैलाई एड्स भएको छ र तिनीहरू आफ्ना पीडाहरूबाट राहत महसुस गरिरहेको छन् भन्ने जान्न पाउँदा मलाई अनौठो लागेको थियो र हामीले जे गर्न सक्यौँ त्यो ती गऱ्यौँ तिनीहरूको समस्याको सहयोग पुऱ्यायौँ। मलाई साँच्चै नै यस्तो लाग्छ कि हामीले केही भ्रमहरू तोड्न जरुरी छ जुन शैतानले मानिसहरूमा त्यति बेला प्रहार गर्छ जति बेला तिनीहरू केही कुरा सुनिरहेका हुन्छन्। त्यसमध्ये पहिलो भनेको त्यो सेवकाई विशाल छ, मैले दिएको $5 जस्तो सानो रकमले के नै फरक पार्छ होला? मैले दिए पनि नदिए पनि तिनीहरूले सबथोक गरि नै हाल्नेछ र कुनै कुनै रूपमा यो सत्य पनि हो कि तपाईँले $5 नदिनु भए पनि हामीले सबथोक गर्ने नै पर्छ। तर हामी चाहन्छौँ कि तपाईँले $5 दिनुहोस् किनभने जस्तो कि हामीले पुष्टि गरिसक्यौँ कि कमसेकम थप एकजना बालकले खाना पाउनेछ, एकजना अर्को बच्चाले शिक्षा पाउनेछ, एकजना अर्को बच्चाले यसुबारे जान्न पाउनेछ र त्यो बच्चा हिन्दू वा मुस्लिमका रूपमा हुर्कने छैन, यानि कि एउटा अर्को बच्चा। हामीले अरू धेरै संस्थाहरूले जस्तै $21 वा $22 प्रति महिना नभई मासिक $5 मात्र भनेका छौँ। त्यसले $20 वा $30 दिएर हेर्नुहोस् कि के गर्न सकिन्छ। हेर्नुहोस् कि तपाईँले कतिजना बालबालिकाको जीवन परिवर्तन गर्न सक्नुहुन्छ। शैतानलाई तपाईँसित यो झुटो बोल्न नदिनुहोस् कि तपाईँको भूमिका महत्त्वपूर्ण छैन। म यो एउटा कथन पढेर आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। यो वास्तवमा एक प्रकारको सारांश नै हो कि मेरो विचारमा तपाईँले के हुन सक्नुहुन्छ। यो कथन स्टिफन ग्रिलर्टको हो। यो कथन अनुसार म यो संसारमा वार गर्न सक्छु तर एकपटक मात्र र राम्रो नै हुने हो भने त्यसका लागि मैले गर्न सक्ने वा मानव जातिका लागि मैले देखाउन सक्ने दयाभाव छ भने मलाई देखाउन दिनुहोस्। यसलाई हेलचक्राइ गर्न नदिनुहोस् ताकि मलाई त्यो बाटो हिँड्न कहिले अप्ठ्यारो नपरोस्। थाहा छ यी सब कुराको अर्थ भनेको हामीले प्रत्येक दिन अवसर पाउने गर्छौँ, मानिसहरू भेट्छौँ र तिनीहरूले नै अरूको जीवन परिवर्तन गर्ने साना मसिना उपायहरू हुन् र हामी यहाँनिर असफल हुन पुग्छौँ। आफैलाई नझुक्याउनुहोस् र सोच्नुहोस् कि हामी सेवकाईमा भएकाहरूले असफल हुनु हुँदैन तर असफल हुने गर्छौँ। तर त्यस्ता असफलताले हामीलाई अर्कोपल्ट राम्ररी काम गर्ने प्रेरणा दिन्छ। त्यसैले हाम्रो आग्रह यो छ कि सङ्ख्याहरूमा पनि शक्ति निहित छ। प्रत्येक इमेलमा मैले गर्ने भनेको एकसाथ हुँदा हामी
उत्तम छौँ र मलाई थाहा छ कि हामीले यो आफै गर्न सक्दैनौँ, तर एकसाथ तपाईँसित र तपाईँ अनि मेरो बुवा र अरू सेवकाईमा सँगै काम गर्दा र यो सेवकाईलाई सहयोग गर्ने सहयोगीहरू एकसाथ हामीहरू शक्तिशाली उपकरण हौँ। यसुको सुसमाचारको लागि एकसाथ हामीहरू उत्तम छौँ, त्यसैले तपाईँ भयभीत नहुनुहोस्, परमेश्वरले भन्नुभए अनुसार गर्नुहोस्। हो, यो त अति नै सही हो। यहाँ धेरै दिन सक्नेहरू पनि छन् तर त्यति धेरै दिन नसक्ने पनि छन्, र कसैले पनि यो नसोच्नुहोस् कि खुसी लाग्यो कि तपाईँले जे भन्नुभयो त्यही गर्नुभएको छ। कसैले पनि नसोच्नुहोस् कि मेरो यो अनुरोध छ कि मसित सानो रकम छ, यो कुनै ठुलो कुरा होइन। परमेश्वरले हामीलाई गर्न नसक्ने काम दिनुहुन्न, उहाँले केवल हामीलाई सक्ने काम मात्र दिनुहुन्छ। यदि मानिसहरूले त्यसै गर्यो भने मलाई विश्वास छ कि तिनीहरूको आनन्दको स्तर बढ्नेछ। म विशेष रूपमा यो बुझाउन चाहन्छु कि तिनीहरूले वर्ल्ड मिसनप्रति आफ्नो प्रतिबद्धता पोख्नुपर्नेछ। यस्तो भन्नु हुँदैन कि ओहो अनि मैले त अफिसमै दिइसकेँ, मैले आइतबार बिहान मण्डलीको भाडोमा पैसा हालिदिएको थिएँ, के तपाईँले वर्ल्ड मिसनको लागि केही दिनुभएको छ त, भोकाएको लागि केही दिनुभएको छ त, के तपाईँले सुसमाचारबारे नजानेकोलाई यसबारे केही प्रचार गर्नुभएको छ। यदि हामीले वास्तवमा गर्नुपर्ने यही हो, मलाई आशा छ तपाईँहरू मसित रहनुहुनेछ, किनभने यो छोटो विश्रामपछि म तपाईँहरूसित यस्तो कुरा बाँड्नेछु जुन मलाई मेरो हृदयदेखि नै धेरै महत्त्वपूर्ण छ जस्तो लागेको छ। थाहा छ, यो संसारमा अझै पनि यस्ता धेरै मानिस छन् जसले यसुलाई आफ्नो परमप्रभु र मुक्तिदाता हुन् भन्ने जानेका छैनन्। यसको अर्थ के हो थाहा छ? मसित एउटा जाँच भइदिएको भए यसको अर्थ यो हो कि यदि अहिलेकै अवस्थामा तिनीहरूको मृत्यु भयो भने नर्गमा हुनेछन्, त्यसैले हामीले मद्दत गर्नुपर्दछ। यसो हुन नदिनुको लागि हामीले तिनीहरूको लागि गर्न सक्ने मद्दत गर्नुपर्दछ। रोमी 10:13 लेखेको छ कि किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। प्रभुको नाउँ पुकार्ने सबैको बचावट हुनेछ। तर त्यसपछि लेखेको छ कि तर जसलाई विश्वास गरेका छैनन् उहाँलाई मानिसले कसरी पुकार्ने? जसको विषयमा सुनेका छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र मानिसले पनि कसरी प्रचारको आशा गर्ने यदि कसैले केही पढाएन भने? थाहा छ, यो त एउटा सरल कुरा हो। उहाँले भन्नुभयो मानिसले सुन्नको लागि प्रचारको आवश्यकता पर्दछ, र कसैले नपठाएसम्म कसरी जाने प्रचारक? म जान चाहन्छु तर जानको लागि मलाई तपाईँको मद्दत चाहिन्छ, र चाहे त्यो टेलिभिजन वा पुस्तक वा कुनै पनि व्यक्ति मार्फत नै किन नहोस्। सारा संसारका ती ठाउँहरूमा जहाँ मानिसहरू येशु ख्रिस्टको सुसमाचार सुन्न अति भोकाएका छन् म त्यहाँ पुर्याउनेछु, र म अहिले केही अतिरिक्त योगदान गर्न चाहनेहरूको खोजीमा छु। हामी तपाईँहरूलाई दशांश दिनको लागि प्रोत्साहित गर्न चाहन्छौँ, र तपाईँहरू हरेकको आर्जन 10% चढाउन नबिर्सिनुहोला। तर लाग्दैन कि हामीले यतिमै चित्त बुझाउनुपर्छ कि तपाईँ अतिरिक्त प्रतिबद्धता पोख्नुहुन्छ, अतिरिक्त दाता बन्नु भए हाम्रो वर्ल्ड मिसनको अतिरिक्त यात्रालाई सहज बनाइदिनुहुन्छ। के तपाईँलाई थाहा छ? तपाईँले यो छुटाउनु हुने छैन। अब म तपाईँहरूलाई बाइबलको एक वैज्ञात मानिसबारेको कथा सुनाउँछु। म यो फेरि दोहोऱ्याउन चाहन्छु किनभने यो अत्यन्त रोचक छ। लुका 12 लेखेको छ कि येशूले तिनीहरूलाई एउटा उदाहरण भन्नुभयो। कुनै एउटा धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो र त्यसले मनमनै गर्न लाग्यो कि मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ, र त्यो मान्छेसित धेरै छ तर राख्ने ठाउँ छैन। तब ऊ त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र मालताल त्यही राख्नेछु, अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुपारिएको छ, सुख चैनमा बस, खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तबाट लिइनेछ, र जे कुरा तैँले आफ्नो निम्ति थुपारेको छस् ती सब कसको हुने हो? मलाई राम्रो कुरा मनपर्छ, मलाई राम्रो लुगा मनपर्छ, राम्रो गाडी, राम्रो घरमा बस्न मनपर्छ, म बाहिर गएर राम्रो ठाउँमा खान मन पराउँछु, तर परमेश्वरले हामीले राम्रो कुरा पाओस् भन्ने चाहनुहुन्छ। तर उहाँ यो पनि चाहनुहुन्छ कि केही नभएकाहरूसित त्यो बाँडचुड गर्नुहोस्। साँच्चै नै तपाईँले परमेश्वरलाई व्यवस्था गर्न सक्नुहुन्न। यो बाइबलमा लेखेको छ, मलाकी 3 लेखेको छ कि तिमीले यो गरेर हेर, तिमीहरू दशांश र भेटी चढाएर हेर, मैले तिमीहरूको लागि स्वर्गको ढोका खोलेर आशिष खनाउनेछु, अरू केही गर्दिनँ, केवल यति धेरै आशिष खनाउनेछु कि तिमीहरूले यसलाई कहाँ राख्ने भनेर भन्न सक्ने छैन। वर्ल्ड मिसनको परिप्रेक्ष्यमा पहिले मलाई यस्तो कहिल्यै भएको थिएन, र म
के भन्छु भने यो समय मैलमा मिसिने समय होइन, यानि कि शैतान दुष्ट छ र यो जीवित छ र यो पृथ्वीमा बस्ने गर्छ, अन्त यसले धेरैभन्दा धेरै मानिसलाई आफ्नो दुष्टाइतिर तान्न खोजिरहेको हुन्छ किनभने तिनीहरूसित ज्ञानको अभाव छ। मानिसहरू सत्यको भोका छन् र तिनीहरू अलमलमा परेका छन्। तिनीहरूलाई यहाँ धेरै कुराको प्रस्ताव आउने गर्छ तर तिनीहरूले सत्य जान्नु पर्दछ। बाइबलमा लेखिएको छ कि यदि सत्य जान्यो भने स्वतन्त्रता पाउनेछ। हामीले यस्ता औषधि उपचार अभियान थाल्नुको एउटा कारण भनेको उदाहरणको लागि साँच्चै भन्यो भने यदि कोही भोकाएको छ भने तपाईँले यसलाई पर्चा वा बाइबल दिँदैमा तिनीहरूको सेवकाई गरेको ठहरिने छैन। तर यदि तपाईँले खाना दिनुभयो भने तिनीहरूले यसुको बारे तपाईँले भन्न चाहेको कुरा सुन्न खोज्नेछन्। यदि कोही नराम्ररी चोट खाएर बसेका छन् भने तिनीहरूलाई प्रेमको कुरा सुनाउनुको कुनै अर्थ रहँदैन। त्यसैले नै हामीले औषधि उपचारप्रति उत्साहित भएका हौँ र हाम्रो लागि एउटा नयाँ क्षेत्र हो र हामीले भर्खरै भारतमा एउटा नयाँ अस्पताल खोलेका छौँ र त्यहाँ गएर हेर्न जाँदा त्यहाँको गतिविधि देखेर म चकित भएकी थिएँ। र मैले यहाँ सोधेको पहिलो प्रश्न भनेको के थियो थाहा छ? अस्पतालमा आउने मानिसहरू ख्रिस्टलाई ग्रहण गर्नुहुन्छ? तिनीहरूले भन्ने गर्छन् कि हो गर्छ तिनीहरूले गर्छ। यदि हामी गएर मानिसलाई मद्दत गरिसकेपछि मात्र प्रचार गऱ्यौँ भने तिनीहरूको हृदय यसको लागि खुल्ला हुनेछ। मलाई लाग्छ प्रेरित गर्ने समय यही हो र मलाई लाग्छ कि तपाईँहरूमध्ये धेरैले कार्यक्रम हेर्नुहुँदा मनमा केही हलचल महसुस गर्नुहुन्छ। तपाईँहरू कठोर हुनुहुन्न, परमेश्वरलाई प्रेम गर्नुहुन्छ, मानिसहरूलाई माया गर्नुहुन्छ, तर के गर्ने हो तपाईँले जान्नुभएको छैन। र यदि तपाईँ हाम्रो सहयोगी हुनुहुन्छ भने धन्यवाद छ। हामीले तपाईँको प्रशंसा गर्छौँ र वास्तवमै तपाईँ अझ बढी गर्न सक्नुहुन्छ भन्ने अझ बढी नै गराउन चाहन्छौँ। हामी चाहन्छौँ कि तपाईँहरूले केही अतिरिक्त पनि गर्नुहोस् र यसलाई अतिरिक्त प्रतिबद्धता भन्न रुचाउँछु। अर्को वर्षको लागि यो अभियानमा अतिरिक्त योगदान गर्नुहोस्। के तपाईँले यो अभियानको लागि $1,000 दिन चाहनुहुन्छ वा यति सक्नुहुन्न भने $500 वा यति पनि सक्नुहुन्न भने $100 यति पनि सक्नुहुन्न भने 10 तर केही दिनुहोस्। तपाईँहरूमध्ये कसैले $1,000 भन्दा बढी दिन सक्नुहुन्छ। यो संसारमा पीडित मानिसहरू असङ्ख्य छन् र तपाईँ तिनीहरूको पीडा हर्न सक्नुहुन्छ। म प्रार्थना गर्दछु कि तपाईँहरूमध्ये कोही पनि बाइबलको त्यो वाइयात धर्ने जस्तो नबन्नुहोस् ताकि तपाईँले प्रशस्त पाउनुहुँदा त्यसलाई कहाँ राख्ने हो भन्ने थाहा पाउन नसक्नुहोस्। त्यसैले हामीले अझ बढी कसरी हासिल गर्ने भन्ने नसोच्नुहोस्। यसको सट्टा अभावमा परेकोलाई केही दिने बारे सोच्नुपर्छ। हामी तपाईँलाई माया गर्छौँ र ध्यान दिने गर्छौँ। मलाई विश्वास छ कि तपाईँहरू अरूहरूसम्म पुग्नु भई जे दिनुहुन्छ परमेश्वरले तपाईँलाई त्यही दिनुहुन्छ। परमेश्वरले आशिष दिनुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। जो स्माइल सेभ कार्यले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ, हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।